सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै रेडियो लम्की र अनलाइन र मोबाइलमा पनि एकसाथ सुनिरहनु भएको बिहान 6:30 बजेको दिनेश खबरमा कमल साउदको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमको राजधानी धनगढीमा अनौठो विकास, सडक नभएको ठाउँमा करोडौँ लगानी गर्दै धमाधम पुल निर्माण, पुल अनुसारको सडक निर्माण गर्नुपर्ने विकासीय अड्डाको तर्क। यातायात व्यवस्था कार्यालय धनगढीमा बिचौलियाको बिगबिगी, कर्मचारीको मिलेमहत्त्वमा 1300 लाग्ने ट्र्याक्टरको ट्रली जडान गर्दा 15,000 भन्दा बढी असुली। धनगढीमा पानी निकासबारे अध्ययन गर्न कुनै सम्झौता नभएको परामर्शदाता कम्पनीको पनि स्पष्टोक्ति। हतारमा कार्यदल गठन गर्दै उपमहानगरले भरम फैलायो। र प्रधानमन्त्री देउवाको गृह जिल्ला डडेलधुरामा मेडिकल कलेज माग्दै डाक्टर केसीले खबरदारी पत्र बुझाए। गेटामा आगामी शैक्षिक सत्रदेखि एमबीबीएसको पढाइ सुरु गर्न आग्रह। दार्चुला जिल्ला अदालतले बलात्कारको मुद्दामा अभियुक्त गाडी चालक र सहचालक मध्ये एकजनालाई दोषी र अर्कालाई निर्दोष ठहर गरेको छ। जिल्ला अदालत दार्चुलाका न्यायाधीश लोकजङ शाहको एकल इजलासले 19 वर्षीय सहचालक सन्तोष महरालाई दोषी ठहर गरेको हो भने 27 वर्षीय चालक सुरेश विष्टलाई सफाई दिएको हो। दोषी ठहर भएका महराको सजाय निर्धारण गर्न बाँकी रहेको जिल्ला अदालत दार्चुलाले जनाएको छ। सफाई पाएका विष्टको कोठामै 3 दिनसम्म बलात्कार भएको भन्दै युवतीले बयान दिएकी थिइन्, तर अदालतले विष्टलाई सफाई दिएको हो। 2077 माघमा 14 वर्षीय किशोरीलाई दिनभरि गाडीमा घुमाएर राति गाडी चालकको डेरामा लगी चालक र सहचालकले पालैपालो बलात्कार गरेको भन्दै मुद्दा दर्ता गरिएको थियो। बयानमा चालक र सहचालक दुवैले किशोरीसँग शारीरिक सम्पर्क राखेको स्वीकार गरे पनि सहचालक मात्र दोषी ठहर भएका हुन्। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा अनौठो विकास हुन थालेको छ। विकासमा वर्षामा पिच सडकको पिचमा बढेमान रुख राखेर अनौठो विकासको उदाहरण पेश गरिएको धनगढीले पुल निर्माणमा पनि अग्रगामी छलाङ मारेको देख्न थालेको छ। अस्थायी राजधानीमा सडक नभएको ठाउँमा करोडौँ लगानी गर्दै धमाधम पुल निर्माण हुन थालेका हुन्। यसअघि सडक र बत्ती नभएको ठाउँ धनगढी उपमहानगरपालिका वडा नम्बर 19 मा 5.25 करोडको लगानीमा पुल निर्माण गरिएको भेटिएको थियो। अहिले धनगढी बजार क्षेत्रमै वडामा फेरि त्यस्तै पुल निर्माण गरेको पाइएको छ। सुनौ सहकर्मी वीरेन्द्र भट्टले तयार पारेको यो रिपोर्ट। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 र 2 नम्बर वडा जोड्ने भन्दै 4 वर्ष अघि जिल्ला प्राविधिक कार्यालयले सरस्वती नगरमा पुल निर्माणका लागि ठेक्का सम्झौता गर्यो। गोकर्ण शाह सञ्चालक रहेको वाइपी तुलसी दुर्गा निर्माण कम्पनीसँग 2 वर्षभित्र पुल निर्माण गरिसक्नुपर्ने गरी निर्माण सम्झौता गरिएको थियो। तर निर्माण कम्पनीले 4 वर्ष लगाएर उक्त पुल हालै मात्र सम्पन्न गरेको हो। तर पुल निर्माण गरिएको भए पनि बाटो नभएका कारण 25 मिटर लामो पक्की पुल भने प्रयोगमा आउन नसकेको स्थानीय बताउँछन्। 4 वर्ष लगाएर निर्माण गरिएको 1 लेनको पक्की पुल बाटो नभएका कारण प्रयोगविहीन बन्न पुगेको हो। स्थानीय खड्क बहादुर महता पुल त बढिहाल्यो हजुरको बाटो त मैले पनि देखेँ त नलाकेन आफ्नो बाटो थियो छैन त हाम्रो बाटै छैन। पहिला त डल्ला आउँथ्यो अचाल त बाटो पनि छैन। तयार भयो भने त यो पहिलेदेखि सुरु गरे भयो अचालै तयार भयो उठाए आउने जाने डल्ला चल्ने के बाटो छैन। जिल्ला प्राविधिक कार्यालयबाट ठेक्का भएर पूर्वाधार विकास कार्यालयलाई हस्तान्तरण गरिएको उक्त पुल 1 नम्बर र 2 नम्बर वडालाई जोड्ने भनिएको थियो। पुलसम्म पुग्न सडक नै नभएका कारण पुलको औचित्य नै नभएको स्थानीय बताउँछन्। स्थानीयका अनुसार पुल बन्नु अघि पुल अगाडि जमिन भएका परिवारले बाटोका लागि सहमति जनाएका थिए। तर पुल निर्माण भइसकेपछि बाटो दिन नमानेपछि पुल प्रयोगमा आउन नसकेको हो। पुलको दुवैतिर सडक बनाउन सके मात्र उक्त पुल प्रयोगमा आउन सक्ने स्थानीय बताउँछन्। पूर्वाधार विकास कार्यालय कैलालीका प्रमुख श्याम खड्काको भनाइ यस्तो छ। हाइवेलाई जोड्ने भन्दा पनि त्यहाँको जुन सहरी सडक हो नि त्यस्तो खालको रोडलाई चाहिँ जोड्ने खालको भयो। उतातिर एउटा पिच रोडलाई जोड्छ, यतातिर पनि पिच रोड छ, त्यसलाई जोड्ने खालको पुल हो। त्यो सिंगल लेन पुल हो। अब बनाइने पुलहरू हामी डबल लेन बनाउँछौँ होइन। अब त्यति बेलाको त्यो सिंगल लेन पुलमै ठेक्का भयो भने त्यसलाई चाहिँ बिचमा आएर डबल लेन बनाउने कुरो पनि भएन।
पहिले सडक अनि पुल निर्माण गर्नुपर्नेमा पहिले पुल र त्यसपछि सडक निर्माण हुने आशय पूर्वाधार कार्यालयको छ। ठेलागाडा समेत चल्न नसक्ने स्थानमा 2 करोड खर्चेर पुल निर्माण गरिएको भए पनि पुल प्रयोग गरेर अहिलेसम्म कुनै प्रकारको सवारी साधन सञ्चालन नभएको स्थानीय बताउँछन्। बस्ती दुवै वडातर्फ देखिए पनि पुल प्रयोगमा आउन सकेको छैन। कलबर्ड आवश्यक पर्ने खोलामा पक्की पुल निर्माण गरिएपछि पुल अनुसारको सडक बनाउनु पर्ने बताउँदै फेरि एकपटक पूर्वाधार कार्यालय कैलालीका प्रमुख एवं इन्जिनियर खड्का। कुरो के हो भने ट्राफिक कम छ, दुवैतिरको रोड चाहिँ अलिकति स्तरोन्नति गर्न उपयुक्त छ। चाँडै स्तरोन्नति गर्यो भने त्यो पुलको चाहिँ जुन सर्भिस दिनुपर्ने हो त्यो सर्भिस चाहिँ पुग्छ भन्ने कुरो हो। तिरको रोड चाहिँ जुन छ नि, तिरको रोडलाई चाहिँ यथाशीघ्र स्तरोन्नति गर्यो भने त्यो पुलले चाहिँ राम्रो सर्भिस दिन्छ भन्ने कुरो हो। घना बस्ती भएको स्थान अर्थात् पक्की पुल भन्दा 200 मिटर अगाडि कलबर्ट निर्माण गरेर पक्की सडक निर्माण गरिएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। यातायात व्यवस्था कार्यालय धनगढीमा बिचौलियाको बिगबुगी बढेको छ। आर्थिक चलखेलका बिना कुनै पनि काम नहुने आरोप खेप्दै आएको यातायात कार्यालय धनगढीमा बिचौलियाको बिगबुगी बढेको हो। कोरोना प्रभावपछि जारी निषेधाज्ञाका कारण लामो समयसम्म बन्द रहेको यातायातले पुनः सेवा सुचारू गरे पनि पछि कर्मचारीको संलग्नतामा रकम असुली गर्न बिचौलिया सक्रिय भएका हुन्। सवारी जाँचपाँच, दर्ता, कागजात नवीकरण लगायतका अन्य कामले यातायात कार्यालय पुग्नेहरू लुटिने गरेका छन्। 1300 लाग्ने ट्र्याक्टरको ट्रली जडान गर्न बापत मात्र 15,000 बढी असुली भइरहेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। यातायात कार्यालयमा आर्थिक चलखेल बिना कुनै पनि काम हुँदैन भन्ने गुनासो नौलो होइन। कर्मचारीसँगै उक्त कार्यालयको सेवासँग जोडिएका व्यक्तिहरू अधिकांश सेवाग्राहीसँग विभिन्न बहानामा आर्थिक असुली गर्दै आएका छन्। यस्तै यातायात कार्यालयको अर्को बदमासी पनि बाहिर आएको छ। ट्र्याक्टरको ट्रली जोड्ने अनुमति दिँदा बुझाउनु पर्ने राजस्वको 10 गुणा बढी असुली भइरहेको हो। त्यसका लागि बिचौलिया मोलमलाई नै गर्छन्। तर यिनीहरूले चाहिँ आफूले चिनेको ऊबाट मगाउने भएर यातायातबाट चाहिँ सजिलो हुने भएर 15,000 सम्मको खर्चमा चाहिँ काम नाममा भएपछि मात्र हुन्छ। फेरि त्यो के अरे कम्पनीको नाममा छ नि प्रयोजन हुँदैन। ट्र्याक्टर खरिद गरेपछि ट्र्याक्टर साहुसँग अगाडिको भागको मात्रै कागजपत्र हुन्छ। सामान बोक्ने पछाडिको भाग अर्थात् ट्रली जडान गर्नका लागि यातायातको अनुमति आवश्यक हुन्छ। यातायात कार्यालय र यातायात विभागको स्वीकृति प्राप्त वर्कसपले मात्रै उक्त ट्रली बिक्री गर्न पाउने व्यवस्था छ। ट्रली सञ्चालनको अनुमति लिनका लागि यातायात कार्यालयमा 1300 राजस्व बुझाउनु पर्ने नियम छ। तर बिचौलियाको शिकार बन्ने सेवाग्राही तथा ट्र्याक्टर साहुहरू भने उक्त अनुमति लिनका लागि 15,000 भन्दा बढी रकम तिर्न बाध्य भएका छन्। 1300 रकम यातायात कार्यालयले राजस्व मार्फत पाउँछ भने बाँकी रकम बिचौलिया र कर्मचारीको गोजीमा जाने गरेको छ। यातायात कार्यालयमा भेटिएका एकजना सेवाग्राही करण सिंह राणा। ट्रली जडानको अब 15-16 हजार जति लाग्छ अलग्गै, अनि त्यसको बिमाको र कर तिरेको 25-26 हजार जान्छ। सम्पूर्ण प्रक्रिया पूरा गरेर अनुमति लिनका लागि यातायात कार्यालय पुग्ने सेवाग्राही बिचौलियाको फन्दामा पर्न थालेपछि मारमा परेका छन्। कार्यालय भित्रको काम समेत बिचौलियाले नै गर्ने भएपछि अधिकांश सेवाग्राही लुटिन बाध्य छन्। बिचौलियाले असुलिएको रकम कर्मचारीसम्म पनि पुग्ने गरेको छ। तर यातायात व्यवस्था कार्यालय धनगढीका प्रमुख लक्ष्मण शाहको भनाई यस्तो छ। सबै नभए पनि केही त हाम्रो सम्पर्कमा नै आउँछन्। तर प्रायः चाहिँ उनीहरूले कम्पनीको उनीहरूले जहाँ किने हुन्छ उनीहरूले त्यही हुन्छ र तिनीहरूको बाहिर यिनीहरू सेवाग्राहीलाई चाहिँ सपोर्ट गरेर हुन्छ। बाहिर के हुन्छ त्यो चाहिँ थाहा हुँदैन। कार्यालयभित्र चाहिँ अब उनीहरूको डिलिङ के छ त्यो हामीलाई थाहा हुँदैन। एक आर्थिक वर्षमा झण्डै 200 ट्र्याक्टरले ट्रली जडानको अनुमति लिने गरेका छन्। यो तथ्याङ्कलाई आधार बनाउँदा बिचौलियाले ट्रली जडान गर्दा 30 लाख भन्दा बढी असुली गर्दै आएका छन्। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। प्राध्यापक डाक्टर गोविन्द केसीले प्रधानमन्त्री शेरबहादुर देउवालाई 6 बुँदे खबरदारी पत्र पठाएका छन्। उनको खबरदारी पत्रमा प्रधानमन्त्रीको गृह जिल्लामा मेडिकल कलेज सञ्चालनको माग समेत अटाएको छ। डाक्टर केसीले डोटी वा डडेलधुरामा मेडिकल कलेज खोल्नका लागि पनि प्रधानमन्त्री देउवालाई खबरदारी गरेका हुन्। डडेलधुरा प्रधानमन्त्री देउवाको गृह जिल्ला हो। यस्तै गेटा मेडिकल कलेजमा आगामी शैक्षिक सत्रदेखि MBBS को पढाइ सुरु गर्न पनि डाक्टर केसीले खबरदारी पत्रमा उल्लेख गरेका छन्। गेटामा 600 शय्याको अस्पताल र मेडिकल कलेजका लागि भवन लगायतका 27 वटा पूर्वाधार निर्माणको अन्तिम चरण काम भइरहेको छ। तर सञ्चालनको प्रारूप तय नहुँदा सुदूरपश्चिम प्रदेशमा मेडिकल कलेज सञ्चालनमा ढिलाइ हुने देखिएको छ। पञ्चायती व्यवस्थादेखि नै सुदूरपश्चिममा मेडिकल कलेज निर्माण हुने चर्चा थियो। 2066 तत्कालीन सरकारले गेटा मेडिकल कलेज निर्माणको घोषणा गर्दै बजेट विनियोजन गरेकोमा 2073 पछि मात्र निर्माण सुरु भएको थियो।
कैलालीमा 1.25 लाख नगद र 5.5 किलो चरेसहित 2 जना पक्राउ परेका छन्। जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 गिदनिया स्थित पूर्व पश्चिम राजमार्गबाट 2 जनालाई पक्राउ गरिएको हो। गौरीगङ्गा नगरपालिका वडा नम्बर 11 शिवपुर बस्ने वर्ष 40 का गोरख भनिने गोरे धामी र गोदावरी नगरपालिका वडा नम्बर 6 बस्ने वर्ष 35 का धनबहादुर धामीलाई पक्राउ गरिएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय तथा इलाका प्रहरी कार्यालय मसुरिया कैलालीबाट खटिएको संयुक्त प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूको साथमा 5 किलो 500 ग्राम चरेस र 1,20,000 नगद बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायक उपरीक्षक प्रतीक विष्टले जानकारी दिएका छन्। धनगढीमा पानी निकासबारे अध्ययन गर्न कुनै सम्झौता नभएको परामर्शदाता कम्पनीले पनि स्पष्ट पारेको छ। धनगढी उपमहानगरपालिकाले वडा नम्बर 2, 3, 4 र 13 को पानी निकासबारे अध्ययन गर्न परामर्शदाताको टोली खटाएको दावी गरेका बेला उक्त कम्पनीले नै सम्झौता नभएको प्रश्न पारेको हो। यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पनि उपमहानगरपालिकाको पानी निकासबारे अध्ययन गर्न कुनै सम्झौता नभएको जनाएको थियो। कुनै तयारी र सम्झौता बिना कार्यदल गठन गर्दै उपमहानगरपालिकाले भ्रम फैलाएको आरोप लाग्न थालेको छ। सुनौ एक रिपोर्ट। मोहनापुल अत्तरिया छलेन सडकमा पर्ने कलभर्टबाट वर्षातको पानी निकास नभएको भन्दै अध्ययनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले परामर्शदाताको टोली पठाएको दावी उपमहानगरपालिकाले गरेको थियो। ग्रिन नेपाल नामक कन्सल्टेन्सीका प्रतिनिधि धनगढी आएर फर्किएको दावी उपमहानगरपालिकाले गरेको थियो। तर भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालय र उक्त परामर्शदाता कम्पनीले कुनै सम्झौता नगरेको पाइएको छ। उक्त परामर्शदाता कम्पनीका सञ्चालक सञ्जय अधिकारी प्रक्रिया सुरु गरिसक्नु भएको छ अनि हामी चाहिँ डेस्क स्टडी गर्दैछौँ यहाँ बसेर अहिले। अनि हामी अब यो डेस्क स्टडी सकेपछि त्यहाँ फिल्ड भिजिटमा आउँछौँ एक्सपर्टहरूलाई लिएर। एग्रिमेन्ट भन्दा एग्रिमेन्ट त भइहाल्छ, प्रोसेसमा छ भनौँ न। त्यो त हामी डेस्क स्टडीमा लागिरहेको छौँ अहिले। त्यसलाई कसरी यहाँ पहिले गुगलबाट हेरेर कसरी निकास दिन सकिन्छ भनेर, अनि त्यसपछि यहाँ डेस्क स्टडी भइसकेपछि फेरि फिल्ड भिजिट गर्छौँ अनि सर्वे गराउँछौँ अनि फेरि फिल्ड भिजिट गर्छौँ। धनगढी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिबहादुर चन्दले बिहिबार उपमहानगरपालिकाको भौतिक पूर्वाधार शाखालाई पत्र लेख्दै परामर्शदाताको समूहलाई सहयोग गर्न 6 सदस्यीय कार्यदल गठन गरेको पत्र पठाएका छन्। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट उपमहानगरपालिकामा समेत कुनै औपचारिक पत्र पनि आएको छैन। धनगढी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द मन्त्रालय र हामीलाई प्राप्त चिठी त्यो म हेर्छु हजुरलाई। अब त्यो एकजना उताबाट आए हुन् कि नै होइन, अनि हाम्रो यहाँ पूर्वबाट आएको एकजना, हाम्रो नगरपालिकाबाट एकजना, 3-4 जनाले चिठी गरेर गए। म त्यो हेर्छु है, त्यो पत्र सत्र के छ कि। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पठाएको भनिएको ग्रिन नेपाल कन्सल्टेन्सीका प्रतिनिधि अनिश देवकोटा धनगढी पुगेर फर्किएका छन्। उनले मोहनापुल अत्तरिया छलेन सडक क्षेत्रमा पर्ने कलभर्टको तस्बिर मात्र लिएका हुन्। कलभर्टमा त्यो पानीहरूलाई कसरी निकास दिने भनेको त्यो 6 लेनको जुन छेउछाउको घरहरू छ नि, हो त्यो घरलाई कसरी गर्न सकिन्छ भनेर। अनि मैले यसो हाम्रो टिम एउटा उतै पठायौँ। अब प्रोसेसमा छौँ, यो एग्रिमेन्ट गर्ने प्रोसेसमा जो टाइम लाग्छ नि त होइन। यता हामी काम त सुरु गरिसकेका छौँ, डेस्क स्टडी काम सुरु भइसक्यो। अब यस्तो छ, हामी डेस्क स्टडी मेन अब हप्ता 10 दिन जति डेस्क स्टडी गर्छौँ अनि त्यसपछि हामी फिल्डमा आउँछौँ। कस्तो भने यो बर्खालाई त्यसले अब यो काम गर्दैन, अर्को बर्खालाई हुन्छ। अब यो बर्खालाई त हुँदै भयो नि, बर्खा त आइसक्यो हो त भनौँ, जान लागिसक्यो। अब यो स्टडी गर्ने टाइम लाग्छ होइन, किनकि यो फेरि अलिकता तराईमा यो ड्रेनलाई गर्न अलिक गाह्रो हुन्छ, स्लोप हुँदैन, पाहाडमा सजिलो हुन्थ्यो। मोहनापुल अत्तरिया छलेन सडकको दायाँ बायाँ पर्ने वडा नम्बर 2, 3, 4 र 13 को पानी निकासमा भइरहेको समस्या समाधान गर्न संघीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले परामर्शदाता कम्पनी पठाउने उपमहानगरपालिकाले बताउँदै आएको छ। तर मन्त्रालयले यसअघि नै पानी निकासको जिम्मेवारी आफ्नो नभएको र त्यसबारे कुनै परामर्शदाता कम्पनीसँग सम्झौता नभएको स्पष्ट पारिसकेको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। धनगढीमा आजदेखि कोरोना विरुद्धको खोप लगाइने भएको छ। 13 गतेदेखि 16 गतेसम्म उपमहानगरपालिकामा कोरोनाको पहिलो मात्रा दिन लागि हो। उपमहानगरपालिकाले सूचना जारी गर्दै 55 वर्षमाथिका नागरिक, शिक्षक कर्मचारी, सार्वजनिक यातायातका चालक तथा सहचालक, अति आवश्यक सेवाका कर्मचारी र खोप अनिवार्य गरेको देशमा जाने नागरिकलाई खोप लगाउने जनाएको छ। उक्त खोप अभियान सञ्चालन गर्न उपमहानगरपालिकाले 13 वटा खोप केन्द्र तोकेको छ। खोप प्राप्त गर्न 55 वर्ष उमेर समूहको आफ्नो उमेर खुल्ने आधिकारिक प्रमाणपत्र, विश्वविद्यालय र विद्यालयको हकमा परिचय पत्र, चालक तथा सहचालकको हकमा सवारी साधन नम्बर सहितको तथ्यगत विवरण प्रमाणित गरेको यातायात व्यवस्था कार्यालयको आधिकारिक
प्रमाणपत्र लगेर जानुपर्नेछ। यस्तै खोप अनिवार्य गरेको देश जान लागेकाहरूले पासपोर्ट वा भिसा देखाएर खोपको मात्रा प्राप्त गर्न सक्नेछन्। सुदूरपश्चिमका अन्य क्षेत्रमा पनि आजदेखि खोप लगाइनेछ। उता कोभिड-19 रोकथाम र नियन्त्रणका लागि कञ्चनपुरमा खोप अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गरिने भएको छ। जिल्ला कोभिड-19 खोप समन्वय तथा अनुगमन समितिको बैठकले साउन 13 गतेदेखि 19 गतेसम्म खोप अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। पहिलो चरणमा भेरोसेल खोप साउन 13 देखि 16 गतेसम्म लगाइने र जोन्सन एन्ड जोन्सन खोप 17 देखि 19 गतेसम्म लगाइने लागि सम्पूर्ण तयारी थालिएको छ। पूर्व वनमन्त्री तथा कैलालीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य नारदमुनि राणाले आफूमाथि दुर्व्यवहार भएको आरोप लगाएका छन्। आइतबार बसेको नेकपा संसदीय दलको समितिको बैठकमा पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले दुर्व्यवहार गरेको आरोप लगाएका हुन्। आइतबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा विषयवस्तु विपरीत कुरा उठेपछि एमालेका दुई पक्षबीच भनाभन भएको थियो। सो चर्काचर्कीको समयमा नेता नेपालले आफ्नो अपमान गरेको धारणा संसद राणाको छ। नेपाल पक्षका नेताहरूले राणाले विषयवस्तु विपरीत बोल्दा विवाद भएको दाबी गरेका छन् भने ओली पक्षका संसदले समसामयिक विषयमा बोल्ने अनुमति पाएपछि मात्र बोलेको जनाएको छ। यसै विषयमा सहकर्मी रोशन भट्टले पूर्व वनमन्त्री तथा प्रतिनिधि सभा सदस्य नारायण राणालाई संसदीय समितिमा विवाद हुनुको कारण के हो भनेर सोधेका छन्। चुनावमा जानु, निर्वाचनमा जानु, न जनादेशमा जानु भनेको प्रतिगमन हो भने अग्रगमन के हो? तपाईँहरूले यसरी चाहिँ अपव्याख्या गर्ने काम नगर्नुहोस्। सर्वोच्च अदालतको फैसलाको सम्मान गर्दै हामी बैठकमा आएका छौँ। संसद बोलाइएको छ, समितिको बैठक बोलाइएको छ, हामी उपस्थित छौँ। तपाईँहरू चाहिँ संसद चाहिने भन्ने साथीहरू, सरकार चाहिने साथीहरू आफ्नै पार्टीको सरकार ढालेर, एमालेको सरकार ढालेर वैशाख 27 गते विश्वासको मत लिँदा तपाईँहरू कहाँ जानु भएको थियो? त्यही हिसाबले अहिले चाहिँ तपाईँहरूले त्यस्ता कुरा गर्ने भनेर मैले चाहिँ साथीहरूसँग मेरो बोल्ने चाहनु भएको हुनाले मैले बोल्दै गर्दा यो विषयमा अलिकति साथीहरूले मलाई चाहिँ तपाईँ गेट आउट बाहिर जानु, अब मलाई बोल्नै नदिएर सिर्जना गरे। पछि सभापतिजीले फेरि पालो मेरो भएको हुनाले मलाई नै बोल्ने समय दिनुभयो र मैले सविस्तार कुराहरू राखेँ। तपाईँले बैठकको विषयवस्तु भन्दा विपरीत बोल्न थालेपछि विवाद भएको हो भन्ने आरोप छ नि? यो आरोप सरासर गलत हो। मभन्दा अगाडि बोल्नेहरूले पनि त विषयभन्दा बाहिर गएको थियो। यदि त्यो समीक्षाको एजेन्डा थियो भने समीक्षा त राजनीतिको पनि समीक्षा हुन्छ अनि कार्यसूचीको पनि समीक्षा हुन्छ। वर्ष समितिले गर्ने कुराहरू अब हामी सबै के बिर्सिनु हुँदैन भन्दाखेरि दलीय व्यवस्थाबाट हामीले निर्वाचित भइसकेपछि संसदमा दल हुन्छ, दलमा दलका कुराहरू उठ्छन्, राजनीतिक कुराहरू उठ्छन् र समसामयिक विषयमा छलफल गरिन्छ। र मैले सुरुमै सभापतिसँग म दुईटा विषयमा कुरा राख्छु, एउटा समीक्षाको विषय हुन्छ, अर्को समसामयिक विषयमा म कुरा राख्छु भनिसकेपछि उहाँले कि सुरुमै भन्नु पर्यो एउटा एजेन्डामा बोल्नुहोस्। प्रावधान अनुसार तपाईँ त उक्त समितिबाट बाहिरिसक्नुभयो भन्ने चाहिँ उनीहरूको भनाइ थियो। होइन, अनि मलाई बोलाइयो किन? मलाई त मका त म्यासेज छ, तपाईँ यति बजे समिति फानो ठाउँमा समितिको बैठक बस्दैछ, तपाईँ समितिमा आउनुहोस् भनेर सचिवालयले खबर गरेको छ। र सचिवालयले खबर गर्दाखेरि सभामुखसँग सम्पर्क गरेर पूर्व मन्त्रीहरूलाई बोलाउने कि नबोलाउने के गर्ने भन्दाखेरि पूर्व मन्त्रीको अब हामी कति बेला मन्त्री भयौँ, संसद नभएको बेला मन्त्री भयौँ, कति बेला हट्यौँ भन्दाखेरि संसद नभएको बेला हट्यौँ। र संसद चुनाव स्थापना त सुरुबाटै भएको कारणले हामी फेरि संसद सदस्य स्थापना छौँ भनेर सभामुखसँग सल्लाह गरेर समितिका सभापतिले म मात्रै होइन नि पूर्व मन्त्री सबै पूर्व मन्त्रीहरू सदस्य भएकालाई पनि बोलाएका छन्। र तपाईँलाई एउटा रमाइलो कुरा सुनाउन चाहन्छु, केहीजना मन्त्रीहरू त समितिकै सभापति छन् त। अडियो भिडियो रेकर्ड माग्नु भएको थियो, पाउनुभयो र किन माग्नु भएको? अडियो भिडियो त मैले तपाईँको रेकर्डको लागि मैले मागेको हो, किनभने ममाथि जुन अभद्र व्यवहार छ भोलि मैले कानुनी उपचार पनि खोज्न सक्छु। किनभने एउटा सार्वभौम संसदले समितिमा सार्वभौम संसदले संसदमा बोल्न नपाउने हो भने अनि मैले कहाँ गएर बोल्ने? त्यस कारणले जुन किसिमबाट ठिक छ मैले बोलेका कुराहरू विषय भन्नु अलि बाहिर थिए भने रुलिङ गर्ने अधिकार सभापतिको, बाँकी जुन चराचुरुङ्गीले कराएपछि कराउनेहरूको चाहिँ अधिकार छैन। तपाईँले भन्नुभयो ममाथि अभद्र व्यवहार भयो भनेर, हामीले पनि भिडियो फुटेज हेरेका थियौँ, त्यसमा तपाईँ र माधव कुमार नेपाल बीच सरकारसर्की भएको प्रश्न देखिएको छ। के तपाईँले माधव नेपालले अभद्र व्यवहार गरेका हुन्? त्यो त घाम जत्तिकै छल्लो छ त, भिडियोमा प्रश्नै छ त कसले अभद्र व्यवहार गरेको छ। म बोल्दै गर्दा मेरो तालो थियो बोल्दै गर्दा म माथि चाहिँ तपाईँले देखिराख्नु भएको छ अभद्र व्यवहार कसले गरेको छ, गेट आउट कसले भनेको छ, राजीनामा चाहिँ कसले भनेको छ, बाहिर जानु कसले भनेको छ भनिसकेपछि त्यो त प्रश्नै छ नि। डोटीको पश्चिमी क्षेत्रमा पर्ने सायल गाउँपालिकामा व्यावसायिक रूपमा
रेम्बो ट्राउट माछा पालन सुरु गरिएको छ। स्थानीय 3 कृषक मिलेर व्यावसायिक रूपमा रेम्बो ट्राउट माछा पालन सुरु गरेका हुन्। सुदूरपश्चिम प्रदेश सरकारको 10 लाख लगानीमा 3वटा पोखरी निर्माण गरी ट्राउट माछा पालन सुरु गरिएको हो। सायल गाउँपालिका वडा नम्बर 4 का हरिपाल खाती, वडा नम्बर 4 रौकाका तेजबहादुर सिंह र वडा नम्बर 5 का शेरबहादुर रोकाले आधुनिक माछा पालन पोखरी निर्माण गरी व्यवसायिक सुरु गरेको स्थानीयवासी तेजबहादुर डुम्रेलले जानकारी दिएका छन्। उनका अनुसार गण्डकी प्रदेशको पोखरीबाट रेम्बो ट्राउटका 1500 भुरा ल्याएर पोखरीमा हालिएका हुन्। अब केही खबर संक्षेपमा। दार्चुलाको महाकाली नदी किनारामा एक महिलाको शव फेला परेको छ। जिल्लाको महाकाली नगरपालिका वडा नम्बर 5 गलफैयामा एक महिलाको शव फेला परेको हो। मङ्गलबार मध्याह 12 बजेतिर अन्दाजी 30 वर्षीय एक महिलाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। डोटीको जोराइल गाउँपालिका वडा नम्बर 2 मेलखोलामा विपन्न परिवारलाई 30 लाख बराबरका उन्नत जातका बाख्रा वितरण गरिएको छ। उक्त वडामा कम्तीमा पनि 52 घर परिवारको आयस्तर वृद्धि तथा जीवनयापनका लागि बाख्रा वितरण गरिएको हो। बाजुरामा चामल अभाव भएको छ। जिल्लाको खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेड कोल्टी शाखामा चामल अभाव भएको हो। चामल कम भएपछि एकजनालाई 10 किलो मात्र बिक्री गर्ने गरेको कोल्टी शाखाले जनाएको छ। बैतडीको पाटन नगरपालिका वडा नम्बर 2 को कार्यालयमा तालाबन्दी गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत न्यून ज्याला दिएको भन्दै कामदारहरूले तालाबन्दी गरेका हुन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 517 रुपियाँका दरले ज्याला दिनुपर्ने भए पनि आफूलाई प्रति व्यक्ति 64 रुपियाँका दरले मात्र ज्याला दिएको कामदारहरूले बताएका छन्। र सुदूरपश्चिममा मङ्गलबार 33 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। प्रदेशभरि 544 जनाको नमुना परीक्षण गर्दा 33 जनामा सङ्क्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 124 जनाको नमुना परीक्षण गर्दा 12 जना र महाकाली अस्पताल प्रयोगशालामा 16 जनाको नमुना परीक्षण गर्दा 2 जनामा सङ्क्रमण पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिमको राजधानी धनगढीमा अनौठो विकास। सडक नभएको ठाउँमा करोडौँ लगानी गर्दै धमाधम पुल निर्माण। पुल अनुसारको सडक निर्माण गर्नुपर्ने विकासे अड्डाको तर्क। यातायात व्यवस्था कार्यालय धनगढीमा बिचौलियाको बिगबिगी। कर्मचारीको मिल्य महत्त्वमा 1300 लाग्ने ट्र्याक्टरको ट्रली जडान गर्दा 15,000 भन्दा बढी असुली। धनगढीमा पानी निकासबारे अध्ययन गर्न कुनै सम्झौता नभएको परामर्शदाता कम्पनीको पनि स्पष्टोक्ति। हतारमा कार्यदल गठन गर्दै उपमहानगरपालिकाले भरम फैलायो। र प्रधानमन्त्री देउवाको गृह जिल्ला डडेलधुरामा मेडिकल कलेज माग्दै डाक्टर केसीले खबरदारी पत्र बुझाए। गेटामा आगामी शैक्षिक सत्रदेखि एमबीबीएसको पढाइ सुरु गर्न आग्रह। यस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त, दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल समेत एकसाथ प्रसारण भएको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट कमल साउद बिदा हुन्छौँ। नमस्ते।